अब हामी गिटी डाँडा आइपुगेको छौँ। गिरी डाँडा हो, गिरी डाँडा। गिटी डाँडा हो कि गिटी डाँडा? हजुरहरू पनि झापादेखि 15 मिनटमै यो सुन्दर इलामको सुन्दर पर्यटकीय स्थल गिरी डाँडा आउन चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला है त। त्यस्तो छ, यता चाहिँ पुरै जङ्गल त छ होइन? पुरै पुरा जङ्गल, यहाँ भिर पनि देखाउँ, भिर भिर त अब यहाँदेखि झऱ्यो भने फेरि सलाम आलेकुम हुने ठाउँ छ। यस्तो छ है। यसलाई चाहिँ थाकल भन्छ। थाकल फलेको छैन, एकैचोटि यो त तलै पुग्ने रहेछ नि। यो थाकलको चाहिँ विशेषता भन्नुपर्दा यसमा फल पनि फल्छ, त्यो फल पनि खानुहुन्छ। अनि यो गुबो यो जुन छ यसको यो पत्ता, यो कलिलो पत्ताको चाहिँ यो पट्या गुन्द्री ओछ्याउनु बुनेर त्यहाँ त्यस्तो ओछ्याउनु मिल्ने खालको चाहिँ यसले यसको सुविधा यो दुई खालको छ। अनि यसको अलावा यसको यो गाभा पनि, यसको भित्र गाभा पनि खानु मिल्छ, एकदम मिठो हुन्छ। मैले खाएको छु, हजुर खानुहुन्छ भने आउनु होला गिरी डाँडा है त। अहिले हामी गिरी डाँडा टपमा छौँ। तपाईँहरू साथी मिलेर आउनुहुन्छ भने च्वाचे लिएर आउनु होला। च्वाचे पोलेर खाने सुविधा नि यहाँ छ। यी दाउरा प्रस्तुत छ। फुल पनि फुलिरहेको छ। नमस्ते। हामी यहाँ आज झापाको खुजनाबारीदेखि माथि सिधा अलिक माथि गिरी डाँडा भन्ने ठाउँमा आएको छौँ। कति रमाइलो वातावरण, हावा उच्चत एकदम मजाले शीतल उतापन। आज यति खुसी लागेको छ। तपाईँहरू पनि यहाँ अवश्य घुम्न आउन सक्नुहुन्छ है त। ल त हजुरहरूलाई यो डाँडाको लागि चाहिँ निम्तो है। गर्मी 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 कपाल काटेर सेठी भइएको छ। आज हामी कहाँ यो ठाउँको बारेमा भनिदिनु न। यो आज हामी के भन्छ यो गिरी डाँडा भन्ने ठाउँमा आएको छौँ। रमाइलो, एकदम रमाइलो रहेछ। अझ यहाँ त लोकेसनहरू त बाफरे यति मजा लाग्ने है। मजा ठाउँ, हावा पनि सरर आउने है। चक्क अलिकति लिएर हल्का खाँदै पिउँदै बस्ने एकदम रमाइलो गर्ने ठाउँ रहेछ है त। होइन तिलकजी, ठिक हो नि?